काम गरिरहेको छ। एमाले पनि त्यत्तिकै भूमिका छ। जेठा दाइ र तपाईँको माइलो दाइको भूमिका छ एमाले पार्टी र पनि त्यही एमाले पार्टीले त घर भोट हाल्छ। सीमा यहाँ हजारौँ मिचिरहेको छ। यहाँ दाजुभाइको तपाईँको चाहिँ भूमि यो एक कोदालो खन्यो भने दाजुभाइ तपाईँ खुकुरी हान गरेर टाउको सिनाउँछ। यो तपाईँको चाहिँ यो के भन्छ कैलाली जिल्ला जस्तो 3-4वटा तपाईँको भूमि चाहिँ तपाईँको भारतले मिचिसक्यो। मजाले निन्द्रा लगाएर सुतेर बसेको जातीय मुद्दा एउटा तपाईँको यहाँको जनजातिले यहाँको दलितले यहाँको हरेक मधेसीले धेरै उचालेर द्वन्द्व गराउन सक्छ कि भनेर तपाईँको चाहिँ एउटा तपाईँको जातीय प्रान्तको कुरा उठाएर लिइरहेको छ। त्यसैमा आगो लगाउन सकिन्छ कि भनेर यसबाट तपाईँ हामी कति सजग हुने सतर्क हुने। नेपालको तपाईँको कथित जान्ने बुझ्ने व्यक्तित्व भन्नेहरू आज के छ विदेशीको अपहरणमा छ। यी पार्टीहरूले त्याग्ने कोसिस गर्नुपर्छ, त्याग्नुपर्छ। जो राष्ट्रविरोधी छ राष्ट्रविरोधी होइन भन्ने कुरा थाहा नपाएको हिसाबमा बसी त ठिकै हो। थाहा पाएर पनि बस्नु भने चाहिँ के हो त भनेदेखि त्यो तपाईँको यो राष्ट्र नेपाल विरोधी नै तपाईँ हामी हो रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यति कुरा। त्यसो भएको कारणले यी पार्टीहरू कुनै पनि हालतमा काम छैन, नेपालको हितमा छैन भन्ने कुरो सचेत नेपाली पार्टीले निष्कर्ष निकालेको छ। त्यसो भएको कारणले अहिले जुन तरिकाले संसारमा जुन तरिकाले विदेशी नीतिहरू आएको छ, भारत अहिले तपाईँको चाहिँ एक हिसाबमा के भन्छ दही चिउरी भूमिका खेलिरहेको छ। पहिला तपाईँको चाहिँ रुससँग नजिक भएर छिमेकीसँग पुरै हेपा दबाब गर्यो। अहिले अमेरिकासँग तपाईँको मिलेर फेरि छिमेकीले पेल्ने काम उसले गरिरहेको छ ढोलमुले नीति लिएर। हेर्नुहोस् त्यसो गरेर प्रतिस्पर्धाको नीति सिद्धान्तलाई आज अमेरिका स्वयंले लगिदिएको छ। चीनसँगको व्यापार युद्ध सहन नसकेर डोनाल्ड ट्रम्प आएर तपाईँको नागबन्दी गराएको अवस्था चीनलाई भनेपछि उसैको हित गरेन त्यो तपाईँको प्रतिस्पर्धा तपाईँको व्यापारी युद्धले भनेदेखि नेपालको हित गर्छ गर्दैन नि त। त्यसकारण यो अहिलेको जे जतिको संसारमा जुन भइरहेको जुन गतिविधि सिद्धान्त विचार गरेर आफूले आफ्नो राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने, आफ्नो जातिले मात्रै केन्द्रबिन्दु राख्ने, आफ्नो वर्गलाई मात्रै केन्द्रबिन्दु राख्ने, आफ्नो धर्मले मात्रै केन्द्रबिन्दु राखेर निर्माण गरेको विचारहरू हुन् कि यिनीहरू। त्यसकारण सर्वपहिचानवाद भनेको जगत र जीवनलाई केन्द्रबिन्दुमा राखेर निर्माण गरेको विचार हो। यहाँले बुझ्नुपर्ने कुरो त्यहाँ। त्यसकारण संसारभरि यो विश्वको ब्रह्माण्डमा पाउने 8 अरब जनता छन्। यो जनजीत तामाङ जस्तो पाउने 8 अरब जनताको समस्या भनेको 8वटा छन् जम्मा घाँस बाँस कवर स्वास्थ्य शिक्षा सुरक्षा सम्बन्ध राष्ट्रिय लाभ। यो 8वटा चाहिँ जब यो जनजीत तामाङले जति समस्या छ त्यति नै तपाईँहरू सबै समस्या छ। त्यसप्रति मैले छलछाम र जाजिमको नीति तपाईँको लागू गऱ्यो भने तपाईँहरू मलाई आक्रमण गर्न आउँछन्, रिस गर्ने तपाईँहरू मलाई हो नि त। आज संसार त्यो मोडमा पुगेको छ। त्यसैले आज संसारमा के चाहिएको छ हाइड्रोजन बम आणविक हतियार विनाशकारी तपाईँको हतियार किन निर्माण गर्नु पर्यो। जङ्गलको बाघ भालु मार्नको लागि तपाईँ समुद्रको व्हेल माछा मार्नको लागि निर्माण गरेको हो त। ती सब निर्माण गरेको छ मान्छे मार्नकै लागि। आफूले संसारले तपाईँको बन्दुकको भरमा तपाईँ कब्जा गरेको छ। ती तपाईँको आफूले लुटेको सम्पत्ति आफ्नो व्यवहारलाई रक्षा गर्नको लागि निर्माण गर्नु परेको छ आणविक हतियार। यस्तो तपाईँको चाहिँ सिद्धान्त अप्नाएर बनाएको हतियारहरू राक्षसीहरूलाई यसले डेमोक्रेसी लोकतन्त्रवाद भने हामी तपाईँ बुझ्न सक्छौँ। त्यसो भएको कारणले अहिलेको यिनीहरूको जे जतिको नाटकीपन छ यी सबै कुरो भनेको मानव विरोधी र जगत विरोधी भएको कारणले सचेत नेपाली पार्टीले सर्वपहिचानवाद नागरिक समाजवाद र अन्तमा समानतावादको उद्देश्य लिएर हामी आउनुपर्ने हामी बाध्य भएको हो। हामीले काम नभएर घोरिएको होइन, हामीले काम नभएर पार्टी दर्ता गएको होइन। समस्या यी नै भएको कारणले अब नेपालमा जाति युद्ध हुने भयो, धार्मिक युद्ध हुने भयो, क्षेत्रीय युद्ध हुने भयो, के हुने भयो भन्ने एउटा चिन्तन मन गरेर नै हामीले तपाईँको चाहिँ यहाँ सचेत नेपाली पार्टी गठन गर्न हामी बाध्य भएको हौँ। त्यसैले म यहाँहरूले अब म थोरै धेरै म राख्न गइनँ। अन्त यहाँले के भन्न चाहन्छ भनेदेखि हामी सङ्गत कस्तोसँग गर्ने भनेको भर पर्छ। आकाशमा उड्ने त उड्ने, कस्तोसँग सङ्गत गरेर उड्ने त? चिलसँग उड्ने कि गिद्धसँग उड्ने कि अथवा तपाईँको चाहिँ मौरीसँग उड्ने कि या झिङ्गासँग उड्ने भन्ने हुन्छ कि। त्यसकारण हामीले गिद्धसँग उड्यो भनेदेखि मरेको सिनो खानुपर्छ, चिलसँग उडेर गयो भने तपाईँ हत्या हिंसा गर्नुपर्छ हो। अनि तपाईँको चाहिँ झिङ्गासँग उड्यो भनेदेखि पोहोरको तपाईँको टोइलेटमा आँचीमा गएर डुब्नुपर्छ। त्यसको कारण तपाईँ कोसँग उड्ने भने मौरीसँग उड्ने हो कि। मौरीले फुलको थुम्मा पुऱ्याउँछ नि। त्यसकारण यी अहिलेको एमाले काङ्ग्रेस भनौँ अथवा राजावादीले हामीले अनेक ठाउँमा पुऱ्यायो। हत्या हिंसा गर्न माओवादीले पुग्यो, सिनो खान पुऱ्यायो, नानीमा लगेर डुवायो। त्यसकारण सचेत नेपाली पार्टी भनेको मौरी हो। मौरीले फुलको थुङ्गोमै पुऱ्याउने छ यो देशलाई, यो समाजलाई, यो आम जनतालाई भनन गरेको। त्यसकारण यहाँहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु यहाँहरूको पनि मेरै हो यो पार्टी, यो भूमि मेरै हो, यो देश मेरै हो, मैले नगरे अरूले गर्न सक्दैन, मैले गर्ने भन्ने एउटा मनैदेखि गऱ्यो भनेदेखि
निश्चित रूपमा अहिलेको राष्ट्रवादीहरूलाई काङ्ग्रेस कम्युनिस्ट तपाईँको चाहिँ भनौँ न राजावादी जातिवादी क्षेत्रीवादीले हामीले बौद्धिक हिसाबमा हिंसा रहित बौद्धिक विचारधारा हामीले परास्त गर्न सकिन्छौँ र हामीले जित गर्न सकिन्छौँ। यो देशलाई शक्तिशाली र समृद्धि बनाउन सक्छौँ र विदेशीहरूले पनि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सन्तुलन गरेर राख्न सक्छ भन्दै मेरो यो भनाइहरूलाई यहाँ अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। त्योसँग अमेरिका साम्राज्यवादको खेल खेल्ने अपराधिक राजनीतिकले जन्माएर खेल गरेर हतियार बेचेर खाने अब कमाइ खाने भाडा पनि केही पनि हुनु छैन। यो चेतनाबाट माथि उठ्ने कि नउठ्ने भन्ने कुरो प्रमुख कुरा हो। त्यसो भएको कारणले हामीले एक नम्बरमा नेपाली काङ्ग्रेस पार्टी जब गणेशमान सिंहले बसन्तपुरबाट रोएर आँखाबाट आँसु झारेर नेपाली काङ्ग्रेस पार्टीमा अब म सदस्य रूपमा रहन चाहन्न, यो पार्टीको नाम पनि लिन चाहन्न भनेर रोएर पार्टी छोड्यो नि, त्यो छोड्नुको एउटै मात्रै कारण थियो गणेशमान सिंहलाई तिमी मदन भण्डारी बन्ने कि हाम्रो आदेशको पालना गर्ने कि या तिमी पार्टीबाट राजीनामा दिने भन्ने उसलाई आदेश थियो कि विदेशीको। त्यो भन्दाखेरि गणेशमान सिंहले म मदन भण्डारी जस्तो मर्न नै सक्दिनँ र अरूले जस्तो तिमीहरूले दिएको आदेशको पालना पनि म गर्न सक्दिनँ, यो पार्टीमा बस्नुभन्दा म राजीनामा दिएर म स्वतन्त्र जीवन जिउँछु भनेर गणेशमान सिंहले रोएर तपाईँको पार्टी सदस्य त्यागेर मर्नु हो। त्यो दिनदेखि नेपाली काङ्ग्रेस पार्टी भनेको विदेशीले कब्जा गरेर राखेको पार्टी हो भन्ने कुरो तपाईँहरूले बुझ्ने कि नबुझ्ने त प्रश्न यहाँनिर हो। नेपाली काङ्ग्रेस पार्टी आज विदेशीको एउटा तपाईँको चाहिँ इसारामा चलेको छ भन्ने कुरो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। यति हुँदाहुँदै पनि अब मेरो जेठालाई त्यो काङ्ग्रेस पार्टीमा बसिरहने हो त? देशको भूमि तपाईँको चाहिँ हजारौँ बिघा यहाँ मिचिरहेको छ भारतले। नेपाली बेलुका राति सुत्ने बेलामा नेपाली भएर टोपी लगाएर सुत्छ, बिहान उठ्दा भारतीय भइरहेको हुन्छ। त्यसको बारेमा तपाईँको नेपाली काङ्ग्रेस केही बोल्दैन। नदी नाला त्यत्तिकै सुनिहाल्छ फकटिया। हेर्नुहोस्, नागरिक त अङ्गिरी नागरिक त तपाईँको चाहिँ दिनका दिन दिएको छ। हाम्रो चेलीबेटी भारतमा गएर बिहे गऱ्यो भने 7 वर्ष पुग्नुपर्ने नागरिक पाउनु, उसको चेलीबेटी एक रात तपाईँको आएर तपाईँ बिहे गर्ने बित्तिकै भोलि बेला नागरिकता चाहिने। हेर्नुहोस्, 2007 सालको तपाईँको सन्धि सम्झौता गर्छ तपाईँको नेपाली सेनाले हात हतियार किन्दाखेरि भारतको तपाईँको चाहिँ सिग्नेचर चाहिने, नेपाली तपाईँको चाहिँ सेनाले स्वेच्छाचारी ढङ्गबाट हतियार किन्न नपाउने। यस्ता मुद्दाहरू, यस्ता कार्य विधि व्यवस्था भएको जुन नीति नियम भएको ठाउँमा नेपाली काङ्ग्रेस चुप लागेर आँखा चिम्लेर तपाईँको चाहिँ भारतको इसारामा नाचिराख्नु भने कि भारतको नेपाली काङ्ग्रेस तपाईँहरूले भोट छाप हानिराख्ने हो त अझै पनि यिनका तपाईँको झोला बोकिराख्ने। यी कुरा हिजोको दिनमा थाहा नभइकन बोक्यो होला, हिँड्यो होला, ठिकै छ। थाहा भए पनि तपाईँको यी पार्टीले भोट हालिरहेको छ भने तपाईँ हामी पनि यो नेपाल विरोधी मान्छे भन्ने चिन्ने कि नचिन्ने त? कि भातै खानको लागि म भात खान पाउँदैन थियो, घर बनाउनु पाउँदैन थियो, यी काङ्ग्रेसमा गयो भने मैले घर बनाएँ, मैले परिवार पाल्न सक्यो भनेर हिँड्ने हो त? त्यसमा आफ्नो आमै बेचेर त खान सकिन्न होला नि त बुझिसकेपछि त। नबुझ्दाखेरि पो लाग्यो त यी पार्टीमा, काङ्ग्रेस पार्टीमा, तर बुझिसकेपछि त लाग्दैन होला नि त। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जब गणेशमान सिंह र कृष्णमान भट्टराईले पार्टीबाट निकाल्यो, त्यहाँदेखि शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाले तपाईँको जिम्मा लगाएर विदेशी विषयमा चलाउने पार्टी भइसक्यो, विदेशी कम्युनिस्ट प्रधान भइसकेपछि यो नेपाली काङ्ग्रेस बिल्कुल राष्ट्रघाती हो, नेपाली जनताको हुँदै होइन। त्यसो भएको कारणले नेपाली काङ्ग्रेस पार्टी नेपाली जनताको होइन कुनै पनि हालत भने ठहर गर्दै हामीले सचेत नेपाली पार्टी गठन गरेर हामी बाध्य भएको हौँ। हामीले अध्यक्ष र महासचिव तर मन्त्री तपाईँको संसद हुनुलाई हामी बोलेको होइन। पद्धति त्यही हुनसक्छ, तर हामी उनीहरू जस्तो विदेशीको इसारामा तपाईँको चाहिँ नाङ्गो नाच्छ भन्ने हामी खोलेको होइन। प्रश्न 2 नम्बरमा नेकपा एमाले मदन भण्डारीले जब यी राष्ट्रघात गर्ने सन्धि जुन नदी नाला तपाईँको प्रति भारतको आँखा गाड्यो, दारानगरा गाड्ने हो, त्यसमा मदन भण्डारीको असहमति भइसकेपछि मदन भण्डारी नसिधैसम्म एमाले पार्टी हाम्रो कब्जामा नआउने रहेछ भन्ने तपाईँको रहस्याइएको तपाईँको चाहिँ गहिरो विश्लेषण भइसकेपछि यी मदन भण्डारीले तपाईँको चाहिँ षड्यन्त्रको हत्या गरिसकेपछि यिनी अहिलेको केबी ओली, यिनी अहिले तपाईँ माधव नेपाललाई गिरिजा र जसरी शेरबहादुर देउवाले जसरी तपाईँ काङ्ग्रेस पार्टी जिम्मा लगायो त्यसरी नै तपाईँ अहिलेको माधव नेपालले केबीले जिम्मा लगायो एमाले पार्टीको। त्यसपछि यो राष्ट्रघाती सङ्घर्ष सबै गर्न सफल भए भारतीयहरू, विदेशीहरू। यहाँको उद्योग कारखाना धन्दा तपाईँको नागरिकता बेच्ने लेखेर अहिलेको युवा शक्ति सबै विदेशमा बेच्ने काम सबै एमाले र काङ्ग्रेस गरा गर्ने दिनको घाम जतिकै सर्लङ्ग छ। एमाले अहिलेसम्म भोट पाउनु कारण 2टै मात्रै काम, आफ्नो दल आफै गर्न, वृद्ध भत्ता। यो 2टा नाराले अहिलेसम्म तपाईँ ब्रह्म लुट गरेर खाइरहेको छ।
देश बेची तपाईँको चाहिँ बेचेर खाइसक्यो। एमाले जति राष्ट्र के अरे काङ्ग्रेसले जति तपाईँको राष्ट्र विरोधी काम गरेको छ एमाले पनि त्यत्तिकै भूमिका छ। जेठा दाइ र तपाईँको माइलो दाइको भूमिका छ एमाले पार्टी र पनि त्यही एमाले पार्टीमै त घर भोट हाल्छ। सीमा यहाँ हजारौँ मिचिरहेको छ। यहाँ दाजुभाइको तपाईँको चाहिँ भूमि यो एक कोदालो खन्यो भने दाजुभाइ तपाईँ खुकुरी हान गरेर टाउको सिनाउँछ। यो तपाईँको चाहिँ यो के भन्छ कैलाली जिल्ला जस्तो 3-4वटा तपाईँको भूमि चाहिँ तपाईँको भारतले मिचिसक्यो। मजाले निन्द्रा लगाएर सुतेर बसेको यस्ता एमाले काङ्ग्रेस पार्टीले अझै पनि तपाईँ हामीले कुरा बुझेर पनि भोट हाल्छौँ भने तपाईँ हामीले यो राष्ट्र विरोधी हो, यो राष्ट्रघाती तपाईँ हामी हो भनेको चिन्ने कि नचिन्ने? भातै खानको लागि रोजगारी पाउन सरकारी चाकरी खानकै लागि यो एमाले काङ्ग्रेस पार्टीमा लाग्ने हो त? अब त्यसो त होइन होला नि। त्यसो भएको कारण हामी गम्भीर मोडमा आइपुगेको छौँ। अब तपाईँ हामी सचेत हुने कि नहुने कुरा यहाँनिर हो। जन्जित तामाङ यो एमाले पार्टीमा यो काङ्ग्रेस पार्टीमा लाग्यो भनेको एउटा घर 2टा गाडी किन्न सक्थ्यो होला, तर त्यो ठुलो कुरा होइन नि त। राष्ट्र ठुलो कुरा हो नि त, देश ठुलो कुरा हो नि त। भातै खानको लागि परिवार पाल्नको लागि 2-3वटा घर बनाउनकै लागि 2-3वटा गाडी किन्नकै लागि म काङ्ग्रेस पार्टी हिँड्ने? यहाँको सीमाको कुरो उठाउनु पर्यो नि काङ्ग्रेस पार्टी। त्यत्रो नदी नाला किन तपाईँको बेचिरहेको छ कौडीको भावमा? मदन भण्डारी राजा वीरेन्द्र मारेको कुरा किन उठाउँदैन? त्यो नेपाली सेना मदन भण्डारी तपाईँको राजा वीरेन्द्र कसको हत्या गर्यो? 5000 सेनाहरूको तपाईँको चाहिँ घेरामा बसेको वीरेन्द्र राजाको कसको हत्या गर्यो? एउटा कुखुरा भालेमा मरेको त तपाईँको अनुसन्धानमा पत्ता लाग्छ भने त्यत्रो तपाईँको लाखौँ सेनाको तपाईँको घेराभित्र बसेको वीरेन्द्र राजालाई पत्ता लगाउनु पर्दैन? त्यो कर्तव्य एमाले काङ्ग्रेसको होइन? यस्ता कुरामा राष्ट्रघात गरेर आँखा चिम्लेर देश चलाउने मान्छेलाई व्यक्तित्वहरू पार्टीलाई तपाईँ हामीले तपाईँको चाहिँ आँखा चिम्लेर भोट हालेर बसिरहेको कम हो 70 वर्षसम्म। तपाईँ हामीको देशको नागरिक हो, तपाईँ हामी सचेत मान्छे हो, बुद्धिजीवी हो। त्यो दृष्टिकोणबाट हेऱ्यो भने तपाईँ हामी भनेको एउटा यो तपाईँको धरतीको एउटा जनावर मात्रै हो भन्ने देखिन्छ कि देखिँदैन? के को बुद्धिजीवी, के को डक्टर, सब के हो? एउटा जनावर जस्तो मात्रै देखिन्छ। यो वेबाट हामीले हेऱ्यौँ भने नेपालको सबै तपाईँ हामी सबै। अब अर्को आयो माओवादीको धरातल कुन हिसाब शक्ति थियो उसको? स्वयं प्रचण्डले भनिसकेको छ राजा वीरेन्द्रको इसारामा मैले जनयुद्ध लडेको हो भनेर स्वयं वीरेन्द्रले अहिलेलाई प्रचण्डले बोलेको छ। जब त्यो कुरा कुमारको खड्काले 56 सालमा थाहा पायो, 58 सालमा गएर तपाईँको रसियाको तपाईँको चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत यही भित्रकै टट्टुहरूले तपाईँको चाहिँ यी माधव नेपाल यिनै गिरिजाहरूको त मन समर्थनले सकाएको होइन राजा वीरेन्द्र। प्रचण्ड र तपाईँको चाहिँ नेपालको राजा वीरेन्द्र भनेको माओवादी रहेछ, मौसी दुम रहेछ, नाम मात्रै राजा रहेछ, त्यसको व्यवहार त कम्युनिस्ट रहेछ नेपालको राजाको भनेर विदेशीले थाहा पायो। नेपालको जनयुद्ध भनेको प्रचण्डले लडेको होइन रहेछ, तपाईँको चाहिँ यो वीरेन्द्र राजाले लडेको रहेछ भने थाहा पायो। तब राजतन्त्र वंश नाश गरेको त विदेशीले। यो कुरो त यी माधव केबीलाई तपाईँ शेरबहादुर देवाललाई थाहा छ नि, तर यिनीहरूले भन्दैन। जब 58 सालमा जेठ 19 गते राजा वीरेन्द्रको हत्या गर्यो तब माओवादी भित्र विचलन आएको। त्यतिखेर प्रचण्डले के भन्ने गर्थ्यो? नेपालमा सामान्य राजतन्त्र सकिएर पनि विदेशीले यो नेपालको राज्य सत्ता कब्जा गरेछ, त्यसले अन्तिम लडाइँ सुरुङ युद्ध लड्नुपर्छ भनेर राजनीतिक दस्तावेज कोरेको हुन्थ्यो यही प्रचण्ड। यही बाटो भएर के भन्नु त्यतिखेर? नेपालमा सामान्य राजतन्त्र छैन, अब काङ्ग्रेस र कम्युनिस्ट एमालेसँगै मिलेर तपाईँको चाहिँ बौद्धले व्यवस्था अनुसार चुनावको प्रतिस्पर्धा गरेर तपाईँ चुनाव लड्ने हो, सत्ता चलाउने भन्ने प्रस्ताव लाग्यो अहिले बाबुराम भट्टराई। यिनै कुरा नमिलेर नबुझेर बाबुराम भट्टराई जनमुक्ति सेनाले 6 महिनासम्म नजरबन्दीमा राखेर कारवाही गरेको यिनै त बाबुराम भट्टराई आफ्नै पार्टी मारिसकेको व्यक्ति हो। यो कसो तपाईँको विदेशीको दबाब र नेपालभित्रकै तपाईँको चाहिँ दलीयहरूको दबाब गराउनु बाँचेको बाबुराम भट्टराई नसकिने व्यक्ति हो। यही धरातलबाट अगाडि बढिराख्दाखेरि ज्ञानेन्द्रसँग पनि सानकान गर्न खोजिएको थियो तपाईँको प्रचण्डले। प्रचण्ड र ज्ञानेन्द्र एकता हल्ला पनि चलेको थियो। ज्ञानेन्द्र भनेको चाहिँ प्रचण्ड भने ज्ञानेन्द्र भन्ने कुरा एउटा हल्ला आएको थियो बाहिर। तर ज्ञानेसँग मिल्ने सम्भावना कम गरेर दोहोरोमा हत्याकाण्ड सबै थाहा होला, रामेछापको दोहोरोमा हत्याकाण्ड वार्ता भइराख्दाखेरि त्यो हत्याकाण्ड मचाइसकेपछि तपाईँको चाहिँ वार्ता हाँडेको छ र प्रचण्डलाई दिल्लीमा तपाईँको आत्मसमर्पण गराउन लगाएर
दिल्लीमा 12 बुँदे सम्झौता गरेदेखि प्रचण्डले हात उठाएर म सक्दिनँ तिमीहरूले भनेको आज पालना गर्छु भनेर नेपालमा आएको अहिले उदार गणतन्त्रको सम्झौता गराएर बोकेर आएको अहिलेको प्रचण्ड। गणेशमान सिंहले तपाईँको रोएर पार्टी छोड्यो भनेदेखि प्रचण्डले तपाईँको आत्मसमर्पण गरेर दिल्लीमा गएर टुङ्गाएर आएको। मदन भण्डारीले आत्मसमर्पण गरेर ऊ मरेर गयो। राजा वीरेन्द्रले उनी विदेश राज्य मागे उता दरबारमा मरिनु पर्यो। सचेत नेपाली पार्टी अब के गर्छ? प्रचण्ड बन्छ यहाँ आत्मसमर्पण दिल्लीमा गएर तपाईँको आत्मसमर्पण गर्छ। गणेशमान सिंहसँग रोएर अब राजीनामा दिन्छ पार्टीबाट। यो गदाबी तपाईँहरूले नसोच्नुहोस्। सचेत नेपाली पार्टी न प्रचण्ड बन्छ, न गणेशमान सिंह बन्छ, न तपाईँको चाहिँ मदन भण्डारी बन्छ। हामी एकदम जित्ने गरेर यो देश विदेशीको हातबाट पन्जाबाट मुक्त गर्नको लागि जन्मिएको पार्टी हो। यहाँहरूलाई म यो कुराको जबजानको उ गर्न चाहन्छु। अर्को कुरो, राप्रपा पार्टी नेपालमा सुरुमा जन्मिँदैमा कतिवटा गरेर जन्मियो यहाँलाई थाहा होला सायद। यहाँ अवसर हुनुहुन्छ, बहस मान्नु हुनुहुन्छ। एकै रातमा जन्मेको दुईटा पार्टी, एउटा सूर्यबहादुर थापाको पार्टी, एउटा लोकेन्द्रबहादुर थापाको पार्टी। यहाँलाई थाहा हो। लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा। सूर्यबहादुर थापा भनेको नेपालको तपाईँको रको 1 नम्बरको गिरिजा भन्दा नि तपाईँको 1 नम्बरको विषय मान्छे हो, रको मान्छे हो। अनि लोकेन्द्रबहादुर चन्द भनेको तपाईँको चाहिँ राजा वीरेन्द्रको तपाईँको चाहिँ दाहिने हात थियो। त्यसो भएको कारणले सूर्यबहादुर थापाको छोरा अहिले कहाँ गएर विलिन भएको छ? नेपाली काङ्ग्रेसमा गएर बसिहाल्छ। उहाँको छोराको नाम के पो थियो? सुनिल थापा। त्यसरी विदेशीहरूले खेलेर यो देश अहिले एउटा तपाईँको चाहिँ मरुभूमि जस्तो, राजनीतिक मरुभूमि जस्तो बनाइदिएको छ। यो सूर्यबहादुर थापा राजावादी रहेछ। आज तपाईँको चाहिँ लोकेन्द्रबहादुर चन्द कुन दुलो हुन्छ थाहा छैन। आज दलाल कमल थापा जस्तो दलालको हातमा पुगेको छ त्यो राप्रपा पार्टी। पशुपति शमशेर जस्तो तपाईँको आमै बेचेर खाला जस्तो मान्छेको हातमा छ अहिले। अब अब यहाँ हिन्दू राष्ट्रिय चाहियो, यहाँ राष्ट्रको पुनर्स्थापना हुनु पर्यो भनेर उल्लो तपाईँको यहाँ फेरि अर्को उछिन खेलिरहेको छ। अहिले यसको विकल्पमा जसपा भन्ने पार्टी बाबुराम भट्टराई छ, त्यसका अहिलेको तपाईँको चाहिँ कथित एउटा टक्कर। नेपालमा राजनीतिक क्रान्ति सक्यो, अब तपाईँको चाहिँ आर्थिक विकास गर्ने हो भनेर कुदिहिँडेको एक्लै हिमाल पहाड तराईतिर। तर लास्टमा केही सिम नलागेपछि जातीय मुद्दा एउटा तपाईँको यहाँको जनजातिले, यहाँको दलितले, यहाँको हरेक मधेसीले फेरि उचालेर द्वन्द्व गराउन सक्छ भनेर तपाईँको चाहिँ एउटा तपाईँको जातीय प्रान्तको कुरा उठाएर लिइदिनु भएको छ। त्यसैमा आगो लगाउन सकिन्छ भनेर यसबाट तपाईँ हामी कति सजग हुने, सतर्क हुने? नेपालको तपाईँको कथित जान्ने बुझ्ने व्यक्तित्व भन्नेहरू आज के छ? विदेशीको अपहरणमा छ। एउटा कुनै फिल्ममा छ नि, कोष कुण्डले के गर्ने गर्छ भनेदेखि आमा अपहरण गरेर लिएर जान्छ, अनि उसको छोरा हिरोलाई तपाईँको चाहिँ अनैतिक काम गर्न बाध्य लगाउँछ। अहिलेको यो केबी ओली माधव बनेको प्रचण्ड शेरबहादुर देव भनेको माधव यी अपहरण परेको विदेशीको अपहरण र कब्जामा परेको व्यक्तिहरू हुन् यिनीहरू, जे 5-6 जना छन्। यसै गरेर अब कसैले अब अलिकति थोरै कुरो त भन्ने कुरा, तर सत्य कुरो बोल्नुपर्छ, भन्नुपर्छ, सुन्नुपर्छ। नेपाली सेना चाहिँ तपाईँको चाहिँ शक्तिशाली बनाउनुपर्छ भने सचेत नेपाली पार्टीको मेन मुद्दा नै हो। नेपाली सेना भनेको स्वतन्त्र छ। नेपाली सेना भनेको तपाईँको जो विश्वमा नाम कमाएका सबको तपाईँको चाहिँ मन मस्तिष्कमा छ। तर यी नेपाली सेनाले आफ्नो भूमिलाई यति माया गरेको थियो भनेदेखि अघि नै मैले भनिसकेँ, राजा वीरेन्द्रको जब हत्या भयो नि 98, त्यो बेला रातिदेखि नेपाली सेनाले यो देश कब्जा गर्नु पर्थ्यो कि? यदि नेपाली सेना स्वतन्त्र थियो, यो देशले माया गरेको थियो भने यो देशको सेनाले त्यतिखेर 10-15 वर्ष सेनाले कब्जा गरेर देश चलाउनु पर्थ्यो कि? कहाँ गएको थियो नेपाली सेना त्यतिखेर? त्यसोको कारण यहाँनिर ठुलो प्रश्न चिन्ह खडा छ। त्यसैले सानातिनो कुरा सोचेर हामीले सचेत नेपाली पार्टी गठन गरेको होइन। त्यसोको कारणले हामीले यिनै विषयहरूलाई प्रमुख बनाएर सचेत नेपाली पार्टी हामीले दर्ता गरेका हौँ, गठन गरेका हौँ। हामी अन्य पार्टी जस्तो, जस्तै उदाहरणलाई अहिले पछिल्लो चरणमा आएर विप्लवकै कुरा गरौँ, रविन्द्र मिश्रकै कुरा गरौँ। रविन्द्र मिश्रले अहिले यहाँ भन्दै गरेको कुरा एउटा कुरा काहीँ चिक्क बोल्यो? न नागरिकताको कुरा उठायो उसले, न त सीमाको कुरा उठायो, न त तपाईँको चाहिँ यो वीरेन्द्रको कुरा उठायो, न मदन भण्डारीको कुरा उठायो।
के तातो भूत के एउटा सिर्फ भ्रष्टाचारी भने आज कुदिया छ पल्लो छेउ बल्लो छेउ राजनीतिक जरो कहाँ छ पड्काको कहाँ लगेर मान्छेले कब्जा गरिराखेको छ ऊ भ्रष्टाचारीको तपाईँको मादल बजाएर नाच्नु खोज्छ बिचमा त्यसकारण अहिले आएर तपाईँको रविन्द्र मिश्रा पनि यिनै अहिले तपाईँको नालायक राजाकै अब मार्ग परिवर्तन भन्ने उद्यातिर तपाईँको गाँसिन पुगेको छ विप्लव पनि कतै नभएको तपाईँको आफ्नो कार्यकर्ता तपाईँको दर्शनभन्दा माथि कार्यकर्ता मार्यो एउटा फटाक पनि खुट्टा नभाटिकन वार्ताको नाममा गएर अहिले पृथ्वीनारायण शाहको फोटो पुगेर राजा त्यसका यस्ता नौटङ्की नाटकी गर्नेहरूबाट हामी सतर्क हुने कि नहुने अब अन्तिम हो यो समय हामीले धेरै समय छैन अब यसरी नै हामीले त्यस्तै यिनीहरूले तालमा ताल नाचेर हिँड्ने हो यसै गरी व्यक्तिगत हिसाब मनोगणन्दी कुरा गरेर हिँड्ने हो आफ्नो चाहिने नचाहिने कुरा अगाडि बोलेर जाने हो भने यो देश ढिलो चाँडो तपाईँको सिक्किमीकरण हुने निश्चित छ उनीहरूको दीर्घकालीन एउटा सोच छ यिनीहरूको अहिले केही नभने 50 देखि 60 लाख नागरिक अङ्गीकृत नेपालमा छँदैछन् ओरिजिनल रूपमा अब तपाईँको 30 देखि तपाईँको 40 लाख भित्र सक्यो भने यो तपाईँको चाहिँ वैधानिक मतदानद्वारा नै हामीले तपाईँको चाहिँ भारतीयकरण गर्न सक्छौँ भने उनीहरूको मेन तपाईँको चाहिँ उद्देश्य छ त्यसैको तपाईँको परिणाम पछिल्लो तपाईँको चाहिँ करतुत हो केबी ओलीद्वारा तपाईँको अध्यादेशद्वारा 5.5 लाख वंशको आधारमा नागरिक तपाईँको पार्नुपर्छ भनेर तपाईँको चाहिँ अध्यादेशबाट तपाईँको भित्र ल्याउनु खोज्यो सुरुमा त एमसीसी तर अमेरिकालाई नै ठेक्का दिने त्यो सकेन 15-20 वर्षको लागि भए मात्र भने ज्ञानी त्यो तपाईँको कसले भने आज तपाईँको त्यो ज्ञानीलाई नै तपाईँको ल्याएर चाहिँ 15-20 वर्ष रातभर राख्ने र नागरिक भट्टाबाट बाँड्ने अनि त्यसो भने यो बिचबाट नागरिक दिइहालेर तपाईँको अगाडि तपाईँको यो चुनावको बहाना हो ऊ त छिराइहाल्ने बाटो यिनीहरू जम्मा 3 टा एमसीसीको बाटो जाने कि अङ्गीकृतलाई तपाईँको त्यो बहुमत पुऱ्याएर सिक्किमीकरण गर्ने कि यो 15-20 वर्ष फेरि राजतन्त्रले केही समय दिएर तपाईँको खाती राखेर आफ्नो मजबुत शक्ति फेरि कायम गर्ने यो 3 बाटोभन्दा एमाले काङ्ग्रेस र माओवादीको कुनै पनि ध्यान छैन जुन बाटो गयो भने नेपाल दुर्घटना हुने केही छैन त्यसो भएको कारणले सचेत नेपाली पार्टी यो सबै कुरालाई बुझेर मात्रै हामीले गठन गरेको हो हामीले तपाईँको पद पैसाको लागि प्रेसिडेन्टलाई हामीले यो गठन गरेको छैन यहाँहरूले सबैले बुझ्नुपर्ने कुरा त्यसो भएको कारणले यही अब यस्तो अवस्थामा यहाँका बौद्धिक समाज भन्ने यहाँका नागरिक समाज भन्ने यहाँका तपाईँको चाहिँ अनेक तपाईँको मिडियाकर्मी राष्ट्रिय मिडियाहरू के गरेर बसिया छ सबका सब दलालमा पुग्या छ चाहिएको कुरा एउटा पनि लेख्दैन राष्ट्रिय मिडियाहरूले सब उतैको गुणगान तपाईँको चाहिँ लेखेको हुन्छ नेपालको न्यायपालिका कार्यपालिका व्यवस्थापिका सबै विदेशबाट चलाएको छ यहाँ पालेको भूमिका पनि तपाईँको चाहिँ राम्रोसँग निभाउन दिएको छैन यो अवस्थामा नेपाल चलिरहेको छ त्यसकारण हामीले बाध्य भएर सचेत नेपाली पार्टी गठन गरेको यिनै कुराहरूलाई बुझाउन लागि मैले मेरो घरभित्र ठुलो क्रान्ति गर्नु पर्यो बाउलाई राप्रपाबाट बाहिर निकाल्नु पर्यो ठुल्दाईलाई काङ्ग्रेसबाट निकाल्नु पर्यो मायालाई एमालेबाट निकाल्नु पर्यो साइना दाइले माओवादीबाट निकाल्नु पर्यो नि त हुँदा हुँदा अर्को तपाईँको चाहिँ ठुलबाउको छोरा र मङ्गोल भन्नेबाट निकाल्नु पर्यो पर्णबाहिर जातिबाहिर राख्ने यस्तो समस्याबाट देश यस्तो उसमा लगेको छ कि हेर्नुहोस् जर जहाँ छ पनि आगो बल्ला जस्तो ठाउँ पुऱ्याइसकेको छ पहाडको कुरा म तराईको बासिन नबोल्ने तराईको कुरा पहाडी बासिन नमान्ने दलितको कुरा खसारे नमान्ने खसारे कुरा दलित समुदाय नमान्ने यहाँ त तपाईँको जो छुइ उही तपाईँको चाहिँ लड्नु र भिड्नुपर्ने परिस्थिति पुऱ्याइ पार्टीको नाम निशानै सुन्न नचाहने जुनै पार्टी अब त्यो हो भनेपछि त्यस के भयो त भनेदेखि अन्तर्राष्ट्रिय साम्राज्यवादहरूको एउटा तपाईँको चाहिँ अपराधी एउटा राजनीतिक अपराधी जन्माउने मैदान बन्यो कि बनिरहेको यस्तो कुराबाट तपाईँ हामीले अब यहाँ राजा आइदिए हुन्थ्यो हिन्दू धर्म नै कायममय हुन्थ्यो यहाँ जातिवादी राजनीति आइदिए हुन्थ्यो भन्ने के सम्भव छ कुनै पनि हाल सम्भव छ त्यसकारण सचेत नेपाली पार्टीले तपाईँहरूले सचेत हुने कि नहुने सबैको त्यसकारण सामूहिक मान्छेको समस्या के हो त अब यसमा हामीले चिनेर मात्रै राजनीति गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ त्यसो भएको कारणले यो सबै समस्याको समाधान गर्ने यो सबै चिज पार्ने भाडो त चाहियो नि अब विचारको भाडो चाहियो नि अब जातिवादी विचारको भाडो पनि नपाक्ने भयो वर्गीय तपाईँको कमिसन भाडा पनि नपाक्ने भयो लोकतान्त्रिक भाडो पनि नपाक्ने भयो राजतन्त्रको भाडा पनि पाकेन अब के भाडो पाक्ने त्यत्रो तपाईँको समस्या हो पकाउनु त पर्यो विचारको भाडो त चाहियो हो यही विचारको भाडोको क्रममा हामीले सर्वपहिचानवाद भन्ने विचार निर्माण गर्न हामी बाध्य भयौँ
जीवनमा जगतमा भएका चिज हरेक समस्याको समाधान गर्न सक्ने र समाधान देख्न सक्ने चिन्तन र मनन गर्ने भनेको सर्वपहिचानवाद हो। हरेक कोणबाट जन्जित तामाङलाई एक पाखाबाट यताबाट दाहिने साइड मात्रै हेरेर देब्रे नहेरिकन देब्रे हातै छैन छ भने त पाइएन नि त। म सकुशल छ छैन भने मेरो वरिपरि घुम्नु पर्यो नि त, माथि जानु पर्यो, अनि थाहा हुने हो नि त। एक पाखा हेर्ने अनि यो चिज छैन भने त अन्धोले हात्ती छाने जस्तो गर्नु त भएन नि त। नेपालको अहिलेसम्म राजनीति के भएको छ? अन्धोले हात्ती छाने जस्तो भइरहेको छ। त्यसो भएको कारणले हामीले यी समस्याहरू सबै तपाईँको चाहिँ पाक्ने भएको सर्वपहिचानवाद, नागरिक समाजवाद र समाजवादको एउटा विचारधारा लिएर आएको। किन ल्याउनु पर्यो त? फेरि पनि जसरी परात्मवादले के भन्ने गर्छ? आध्यात्मिकवाद, रामराज्य र स्वर्गवादको कुरो गर्छ हो। तीनवटा आध्यात्मिकवाद, रामराज्य र स्वर्गवाद, तीनवटा भन्छ कि डेमोक्रेसी लोकतन्त्रवादले के भन्छ? उनीहरूले लोकतन्त्र, पुँजीवाद र व्यक्ति स्वतन्त्र कुरो गर्छ। कम्युनिस्टहरूले जनवाद, समाजवाद र साम्यवादको कुरा गर्छ। त्यसकारण हामी सचेत नेपाली पार्टीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समाजवाद प्रश्न छ कि छैन भिजन, एउटा उद्देश्य। धार्मिकवादहरूले आध्यात्मिकवाद, रामराज्य र स्वर्गवाद, लोकतन्त्रहरूले लोकतन्त्रवाद, पुँजीवाद र व्यक्ति स्वतन्त्रवाद, कम्युनिस्टहरूले जनवाद, समाजवाद र साम्यवाद, र हामीले सर्वपहिचानवाद, नागरिक समाज र समाजवाद। अब रहेको कुरो लास्टको तपाईँको तीनवटा छ नि। स्वर्गवाद भन्नेको तपाईँको चाहिँ चिज म अहिलेसम्म हजारौँ वर्षदेखि कसैले महसुस गरेको छ? त्यसको परिस्थिति के हो भन्ने कुरो न छाम्दा भेट्छ न हेर्दा देख्छ कि त्यो शाब्दिक रूपमा चाहिँ किताबमा कपीमा चाहिँ लेख्न चाहिँ छ त्यो, तर त्यसको महसुस छैन कि अगाडि काहीँ पनि। त्यसकारण स्वर्गवाद भन्ने शब्द भनेको मान्छेले तपाईँको आनन्द दिने शब्द चाहिँ हो, तर त्यो तपाईँको स्वीकार गर्दै अब दास भएको थाहा नपाउने कि त्यो परिस्थितिमा गएको थियो। अब अर्को कुरो लोकतान्त्रिक हामीले भन्दै गरेको व्यक्ति स्वतन्त्र कुरो गर्छ यहाँ। लोकतन्त्रवाद, पुँजीवाद र व्यक्ति स्वतन्त्रता। यो संसारमा व्यक्ति स्वतन्त्र कहीँ हुन सक्छ? पञ्चतत्त्वद्वारा सृष्टि तपाईँ हामी एउटा पञ्चतत्त्वको अधीनभित्र रहेर हामी सृष्टि भएको छ। एउटा तत्त्वले काम नगर्ने बित्तिकै हामी सिद्धिन्छ, ट्रेड हुन्छ भनेदेखि हामी कहाँबाट व्यक्ति स्वतन्त्रको कुरो गरिरहेको छ यो संसारमा? बुझेर बोलिएको छ कि त्यो कुरो नबुझिकन बोलिएको छ त त्यो कुरा? ताकि जति तामाङको शरीरमा पदार्थ, ठोस पदार्थ, वायु इत्यादि तरिकाले चलिरहेको छ, एउटा तत्त्वले काम नगर्ने बित्तिकै म डेड हुन्छ, म स्वतन्त्र सम्भव छ त? छैन नि। त्यसकारण व्यक्ति स्वतन्त्र यो संसारमा सम्भवै छैन। स्वर्गवाद पनि देख्दिनँ। रहेको कुराको कम्युनिस्टहरूले भन्दै गरेको साम्यवाद अघि नै पूर्ववक्ताले भनिसक्नुभयो। जन्जित तामाङले तपाईँको चाहिँ 4 फुटे मान्छेले कपडा थोरै चाहिन्छ, 6 फुटे मान्छेले त कपडा धेरै चाहिन्छ। 6 फुटेले चाहिँ तपाईँको हिसाबमा तपाईँ नापेर मलाई दिएर हुन्छ, यो मलाई नापेर उसले दिएर हुन्छ त। त्यसकारण यो तपाईँको चाहिँ आनन्द एउटा बदलाको भावमा बनाएको जुन शाब्दिक अर्थहरूबाट निकास सम्भव छैन। त्यसकारण हामीले समाजवाद भनेको तपाईँको हरेक व्यक्तित्वहरूको समस्याको पहिचान गरेर मात्रै गर्ने हो, दिने हो, व्यवहार गर्ने हो होइन भनेदेखि यो तपाईँको चाहिँ यो अहिले जे जतिको 3वटा दर्शन छ, परात्मवाद, पुँजीवाद र साम्यवाद भन्ने, यो तपाईँको एउटा बदलाको भावमा एउटा गणितको सिस्टममा मात्रै बनाएको छ। उहाँले आफूले मात्रै केन्द्रबिन्दु राखेर बनाएको सिद्धान्त र विचारहरू। अमेरिकाले विश्वयुद्ध, दोस्रो युद्ध जितिसकेपछि संसारमा मैले प्रतिस्पर्धा मैले मात्रै गर्न सक्छ, संसारमा सबैसँग जुद्ध पनि मैले नै जित्छ भनेर उसले निरपेक्ष प्रतिस्पर्धाको सिद्धान्त अवलम्बन गरेको हो कि प्रतिस्पर्धालाई के भन्छ? डेमोक्रेसी भनेर, लोकतन्त्र भनेर आयो उसले। जस्तै मैदानमा गएर तपाईँको चाहिँ फुटबल खेलाउनु त खुट्टा हुने मान्छे र नहुने मान्छे कसले गोल हाल्नु पऱ्यो? खुट्टा हुने हान्ने हो नि त। आज अमेरिकासँग नेपालको तपाईँको चाहिँ व्यापारी तपाईँको चाहिँ युद्ध गऱ्यो भने, व्यापारको त सन्धि गऱ्यो भने, प्रतिस्पर्धा तपाईँको चाहिँ उसमा गयो भने कसले तपाईँको चाहिँ नाफा कमाउँछ? अमेरिकाले कमाउँछ नि त। अनि यस्तो वैयत कुरा भर्खर तपाईँको चाहिँ 1 वर्षको बच्चा र तपाईँको 20 वर्षको केटो मान्छेसँग तपाईँको मैदानमा लगेर जुटाएर हुन्छ? त्यसो भएर यो कुनै पनि चिज मेल नखाने। यो अहिलेको रामशरण, डाक्टर रामशरण उहाँ पनि हरामी मान्छे, कुत्ता मान्छे हो। नेपाललाई यस्तो अवस्थामा पुऱ्यायो यसले। यो कुरा भनिराख्दाखेरि मेरै तपाईँको जेठदाइको ठुलो चित्त दुख्थ्यो कि, तर सत्य कुरो त स्वीकार्नु पर्यो नि त हो। त्यसो भएको कारणले नेपाली काङ्ग्रेसमा रहेका तमाम
हिजोको दिनमा म पनि थिएँ होला, एमालेमा म पनि थिएँ, माओवादी पनि थिएँ, तर त्यो तपाईँको चाहिँ माया लागेर के गर्ने, बानी बिगर खत्तम भइसक्यो। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल, पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।